कम्पाउन्ड एङ्गल्स फर्मुला युज गरेर हामीलाई कहिलेकाहीँ यस्तो क्वेसन पनि सोध्न सक्छ भन्दाखेरि प्रुभ द फलोइङ भनेको छ। फर्स्टमा के छ त भन्दाखेरि कस 15 माइनस साइन 15 इक्वल टु 1/√2 छ भनेपछि अब हामीलाई थाहा भएको के छ त भन्दाखेरि भ्यालु भनेको 0 को थाहा छ, हामीलाई 30 को थाहा छ, त्यसै गरी 45 को थाहा छ, 60 को थाहा छ, त्यसै गरी 90 को थाहा छ भने अब यो 15 को त हामीलाई थाहा छैन भन्दाखेरि अब त्यस्तो केसमा हामीले के गर्ने भने कम्पाउन्ड एङ्गल जुन फर्मुला हामीले यो भन्दा अगाडि हेरेका छौं त्यो फर्मुला युज गरेर चाहिँ हामीले यस्तो खालको क्वेशनको चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ। जस्तो हामी फर्स्ट स्टेजमा चाहिँ सोलुसन लेखेर यसरी गर्छौं। एलएचएस मा के छ त भन्दाखेरि cos 15 माइनस sin 15 छ। अब एउटा टेक्निक के बुझ्नु पर्यो भन्दाखेरि हामीले जोड्दा अथवा घटाउँदा के ल्याउनु पर्यो भन्दाखेरि 15 ल्याउनु पर्यो हैन। तर त्यो ल्याउँदाखेरि एउटा महत्त्वपूर्ण पाटो के हो त भन्दाखेरि यो पोइन्टहरु चाहिँ तपाईले छुनु पर्यो। 30 अथवा 45 अथवा 60 अथवा 90 कुनै छुनु पर्यो भन्दाखेरि सबैभन्दा बेटर के हुन्छ भने हामीलाई चाहिँ cos 45 माइनस डिग्री माइनस 30 डिग्री गर्दाखेरि हाम्रो 45 माइनस 30 डिग्री भनेको 15 हुन्छ। सेम कुरा चाहिँ हामीले sin 15 मा पनि एप्लाई गर्छौं भने 45 डिग्री माइनस 30 डिग्री यसरी लेख्छौं भने अब यो के भयो त भन्दाखेरि sin 15 भयो, cos 15 भयो। अब यति गरिसकेपछि हामीले के गर्छौं भन्दाखेरि यो पार्टलाई cos a - b, यो पार्टलाई sin a - b को फर्मुला युज गर्छौं भने अब तपाईलाई के थाहा पाउनु पर्यो भन्दाखेरि cos a - b को फर्मुला के हो त्यो तपाईलाई थाहा पाउनु पर्यो। भनेपछि cos a - b को फर्मुला भनेको cos a cos b अब प्लस हुन्छ sin a sin b, त्यसै गरी sin a - b को फर्मुला भनेको sin a cos b माइनस cos a sin b हुन्छ। यो फर्मुला तपाईलाई आएन भने तपाईले यो क्वेशन यस्तो खालको क्वेशन तपाईले गर्न सक्नुहुन्न। मैले सुरुमै पनि बताइसकेको छु कि यो फर्मुला कति इम्पोर्टेन्ट छ भन्ने कुराहरु। अब cos a भनेको 45 cos b भनेको 30 प्लस sin 45 sin b भनेको sin 30। अब यो माइनस भएको हुनाले हामीले ब्र्याकेटले बन्द गरौँ पहिलो स्टेजमा पहिलो स्टेपमा sin a a भनेको त हाम्रो 45 cos 30 यो भनेको माइनस cos 45 sin 30 यसरी। अब cos 45 को भ्यालु के हो तपाईलाई थाहा छदैछ, यो भनेको 1/√2 हुन्छ। त्यसैगरी cos 30 को भ्यालु पनि तपाईलाई थाहा छ, यो भनेको √3/2 हुन्छ। प्लस sin 45 को भ्यालु पनि तपाईलाई थाहा छ, यो भनेको 1/√2। त्यसैगरी sin 30 को भ्यालु भनेको तपाईलाई थाहा छदैछ, यो भनेको 1/2 हुन्छ। माइनसले खोल्दिन्छु। यो sin 45 को भ्यालु 1/√2, cos 30 को भ्यालु √3/2 हुन्छ। यो माइनसको माइनस भइहाल्यो। यो माइनस के हुन्छ प्लस हुन्छ। अब cos 45 को भ्यालु भनेको 1/√2 इन्टु sin 30 को भ्यालु भनेको 1/2 हुन्छ। अब यहाँ तपाईले हेर्नुभयो भने 1/√2 √3/2 1/√2 √3/2 यहाँ प्लस छ यहाँ माइनस छ भने यो के हुन्छ काट्छ यसरी। अब बाँकी रहेको भनेको यो भनेको 1/2√2 प्लस 1/2√2। अब 2 यसरी हामी एलसीएम लिन्छ भनेपछि 1 + 1 हुन्छ इक्वल टु 2√2 2 क्यान्सल भयो, बाँकी 1/2
√2 भयो। यो भनेको के हो त भन्दाखेरि RHS हो, इक्वल टु RHS भनेर हामीले के लेख्न सक्छौँ भन्दाखेरि हेन्स प्रुफ भनेर हामीले यसरी लेख्न सक्छौँ। सो अब यसमा तपाईले नबुझ्ने कुरा केही पनि छैन। म नेक्स्ट क्वेसन हेर्छु, जस्तो नम्बर बी मा साइन 75 माइनस साइन 15 छ, इक्वल टु 1/√2 छ। अब यसको लागि पनि हामीले फेरि यही प्रिन्सिपललाई चाहिँ हामीले पछ्याउनु पर्यो भन्दाखेरि अब 75 को लागि के हो त भन्दाखेरि हाम्रो एउटा 75 को लागि 45 प्लस 30 यो एउटा बेस्ट हुन्छ हाम्रो लागि हैन। अब हामी के गर्छौं भन्दाखेरि सोलुसन लेखेर LHS लेख्छौं, साइन 75 माइनस साइन 15 इक्वल टु साइन 45 प्लस 30 माइनस साइन 15 लाई हामीले जुन यो भन्दा अगाडि गरेका छौं यहाँ हामी त्यही प्रोसेस फलो गर्छौं। 45 माइनस 30 यसरी। अब यो भनेको के भयो त भन्दाखेरि साइन ए प्लस बी, यो भनेको साइन ए माइनस बी हुन्छ। अब साइन ए प्लस बी भनेको तपाईलाई थाहा छँदै छ, साइन ए प्लस बी को फर्मुला भनेको साइन ए कस बी प्लस कस ए साइन बी, यो फर्मुला। साइन 45 साइन ए कस बी भनेको 30 प्लस कस ए भनेको 45 डिग्री साइन बी भनेको 30 डिग्री यसरी हुन्छ, माइनस ब्र्याकेट यसरी साइन, यो साइन ए माइनस बी भनेको हामीले पहिला पनि गरिसकेका छ यहाँ, साइन ए माइनस बी साइन 45 कस 30 माइनस साइन ए कस बी कस 45 कस ए साइन 30 कस बी। अब हामी यसमा भ्यालु राख्छौं, अलिकति म यता लेख्छु, अलिकति हटेन त्यहाँ भनेपछि अब 1 बाइ कति हुन्छ साइन 45 को भ्यालु 1/√2 तपाईलाई थाहा छँदैछ। कस 30 को भ्यालु भनेको √3/2 हुन्छ, प्लस कस 45 को भ्यालु 1/√2, त्यसैगरी साइन 30 को भ्यालु 1/2 हुन्छ, माइनस साइन 45 को भ्यालु 1/√2 इन्टु कस 30 को भ्यालु √3/2 हुन्छ। यो माइनस हुँदाखेरि प्लस हुन्छ। कस 45 भनेको 1/√2 इन्टु साइन 30 भनेको 1/2 हुन्छ। भनेपछि अब यहाँ हेर्ने हो भने 1/√2 √3/2 यो र यो पार्ट चाहिँ क्यान्सल हुन्छ। भनेपछि ठ्याक्क पहिलाको जस्तै आयो, 1/2√2 प्लस 1/2√2 हुन्छ, 1 प्लस 1 2, यो 2 क्यान्सल भयो, इक्वल टु 1/√2। अब यो 1/√2 भनेको यहाँ तपाईले RHS मा देख्न सक्नुहुन्छ, इक्वल टु RHS। फाइनल हामी के लेख्छौं, हेन्स प्रुफ भनेर यसरी लेख्छौं। सो यो तरिकाले हामीले यस्तो क्वेशनको चाहिँ कम्पाउन्ड एंगल युज गरेर हामीले कम्पाउन्ड एंगलको फर्मुलाहरु युज गरेर हामीले गर्न सक्छौं। र साइन र कस पछि हामी फेरि एउटा अर्को गर्छौं, त्यो भनेको चाहिँ
एबी पछाडि हामी सी हेर्छौँ, tan को हेर्छौँ, tan 15 प्लस cot 15 इक्वल टु 4 छ। अब फर्स्ट स्टेजमा हामी सोलुसन लेख्छौँ, LHS लेख्छौँ इक्वल टु tan 15 प्लस cot 15 यसरी लेख्छौँ। अब हामीले के गर्ने भन्दाखेरि यसको लागि भनेको हामीसँग विभिन्न तरिकाहरू छन् हैन, जस्तो यसलाई तपाईले साइन र कसको फर्ममा लान पनि सक्नुहुन्छ, तर अर्को फर्मुला भनेको चाहिँ यसलाई साइनको के अरे ट्यानकै टर्ममा चाहिँ लान्छ म। जस्तो यो भनेको ट्यान 45 माइनस 30 यसरी पनि गर्न सक्यो हैन। कट यो भनेको यसलाई पनि हामी के गर्छौं 45 माइनस 30 यसरी गर्छौं। अब हामीलाई के थाहा छ भन्दाखेरि tan a माइनस b को फर्मुला थाहा हुनु पर्यो। यहाँ tan a माइनस b को फर्मुला, अब tan a माइनस b को फर्मुला के हो मैले तपाईलाई बारम्बार भन्दै आएको छु भने यो भनेको tan a माइनस tan b 1 प्लस tan a tan b। अब tan a भनेको के हो त 45, यसलाई tan a माइनस tan b भनेको 30 डिवाइडेड 1 प्लस tan भनेको 45 tan a tan b भनेको 30 प्लस। अब त्यसैगरी cot a माइनस b को फर्मुला पनि तपाईले थाहा पाउनु पर्यो तपाईले हैन। cot यो a यो एज अ b को रूपमा छ भनेपछि अब cot a माइनस b को फर्मुला के हो त भने cot a cot b प्लस 1 डिवाइडेड cot b माइनस cot a। यो फर्मुला पनि तपाईले चाहिँ पढ्नु पर्यो, तपाईलाई पनि आउनु पर्यो। मैले पहिले पनि भनिसकेको छु कि यो त्यो फर्मुलाहरु कति इम्पोर्टेन्ट थियो भनेर। अब हामीले cot a भनेको के राख्ने भन्दाखेरि cot a भनेको 45, cot b भनेको 30 अनि त्यसैगरी प्लस 1, cot b भनेको 30 माइनस cot a भनेको 45 यसरी राख्ने। अब साइन के अरे tan 45 को भ्यालु त तपाईलाई थाहा छँदैछ, यो एकदमै सिम्पल कुराहरु हो हैन। 1 माइनस tan 30 को भ्यालु कति त तपाईलाई थाहा हुनु पर्छ यो कुराहरु हैन। 1/√3 डिवाइडेड 1 प्लस 1 इन्टु 1/√3 प्लस। अब cot 45 को भ्यालु कसरी निकाल्ने भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि tan र cot को सम्बन्ध भनेको cot थीटा इक्वल टु जहिले पनि के हुन्छ अथवा tan को रूपमा लेख्नु पर्दा tan थीटा हुन्छ भनेसी अब हामीले के लेख्न सक्छौं भन्दाखेरि cot 45 भनेको cot 45 भनेको 1/tan 45 हुन्छ। अब 1/tan 45 भनेको 1 नै हुन्छ भनेसी फर्स्ट स्टेपमा चाहिँ हामी 1/1 यसरी लेख्छौं इन्टु cot 30 भनेको 1/tan 30 हुन्छ। अब 1/tan 30 को भ्यालु कति त हामीले पहिले लेखिसकेका छौं, यो भनेको 1/√3 हुन्छ भनेसी 1/√3 यसरी लेख्छौं प्लस 1। अब cot 30 को भ्यालु हामी फेरि के लेख्छौं 1/√3 माइनस cot 45 को भ्यालु त हामीले अब डाइरेक्ट 1 लेख्दा नि के फरक पर्दैन।
अब त्यस पछाडि हामी के गर्छौं भन्दाखेरि यसलाई हामी √3 एलसीएम लिन्छौं √3 - 1 डिवाइडेड √3 एलसीएम लिन्छौं √3 + 1 अब यहाँ प्लस छ अब यो पार्ट भनेको के हुन्छ यो भनेको 1 भइहाल्यो हैन यो √3 चाहिँ माथि जान्छ है त भनेसी √3 + 1 डिवाइडेड अब यसको पनि के हुन्छ यो √3 भनेको यो पार्टमा जान्छ भनेसी √3 - 1 हुन्छ अब यो √3 र यो √3 क्यान्सल हुन्छ बाकी √3 - 1 √3 + 1 प्लस √3 + 1 √3 - 1 अब हामीले के गर्ने भन्दाखेरि फेरि एलसीएम लिने भनेसी √3 - 1 को होल स्क्वायर लेख्न पाइयो यहाँ √3 + 1 चाहिँ यहाँ पनि √3 + 1 छ भनिसकेपछि बाँकी जे छ त्यसले माथिकोलाई मल्टिप्लाई हुन्छ भनेसी √3 - 1 छ यहाँ पनि के छ √3 - 1 हुँदाखेरि √3 - 1 को होल स्क्वायर प्लस √3 + 1 को होल स्क्वायर यसरी लेख्ने अब यसलाई हामीले a - b को होल स्क्वायर को फर्मुलामा लानु पर्यो भनेको a² - 2ab + b² a + b को होल स्क्वायर भनेको a² + 2ab + b² यो भनेको a² भनेको √3 को होल स्क्वायर माइनस 2 डट a भनेको √3 डट b भनेको 1 + 1 स्क्वायर प्लस √3 स्क्वायर प्लस 2√3 डट 1 + 1 स्क्वायर अब यो भनेको तपाईले हेर्नुभयो भने a + b a - b भनेको a² - b² को फर्मुला के हो a² a + b a - b भनेको अब हामीले यसलाई a² - b² को फर्ममा लेख्छौं भनेको √3 स्क्वायर - 1 को होल स्क्वायर यसरी लेख्छौं अब यो पार्टमा हामी के गर्छौं 2 √3 1 यो क्यान्सल गर्छौं √3 होल स्क्वायर भनेको 3 मात्र हुन्छ यो 1 स्क्वायर भनेको 1 प्लस यो पनि 3 लास्ट टर्म भनेको यो 1 स्क्वायर भनेको 1 डिवाइडेड √3 को स्क्वायर भनेको 3 हुन्छ यो -1 को 1 अब यसमा 3 4 3 4 भने 3 1 4 3 7 + 1 भनेको 8 हुन्छ 8 डिवाइडेड यो 3 बाट 1 घटाउँदा 2 हुन्छ इक्वल टु 4 हुन्छ अब हाम्रो 4 के छ त यहाँ राइट साइडमा छ भनेपछि हामीले इक्वल टु RHS यसरी लेख्न सक्छौं फाइनली हेन्स प्रुफ भनेर यसरी लेख्न सक्छौं एकदमै त्यस्तो कम्प्लेक्स खालको क्वेशन छैन यो सजिलै खालको छ जस्तो अब तपाईको एक्सरसाइजको लागि म दुईटा क्वेशन जति यस्तो टाइपको छोड्दिन्छु यहाँ जस्तो sin 105 प्लस cos 105 इक्वल टु 1/√2 छ हैन त्यसैगरी sin 105 प्लस cos 75 इक्वल टु 3/2 छ यो दुईटा तपाईले प्र्याक्टिस गर्नुभयो भने अलिकति तपाईलाई चाहिँ कन्सेप्ट चाहिँ अलिकति कन्सेप्ट बस्छ भनौं न सो यसमा यिनै कुराहरु हुन् कम्पाउन्ड एंगल्स फर्मुला युज गरेर हामीले यो खालको क्वेशनहरु पनि गर्नुपर्छ कहिलेकाहीँ एक्जाममा सोध्न सक्छौं सो यो भन्दा अलिकति कम्प्लेक्स अलिकति गाह्रो खालको कुराहरु नेक्स्ट भिडियोमा हामी चर्चा गर्नेछौं थ्यांक यू